हेलो नमस्ते, म प्रतिमा र आज मसँग छ एउटा एकदमै एक्साइटिङ स्मार्टफोन पोकोको यो F5 भन्ने फोन। यो चाहिँ अस्ति भर्खरै ग्लोबली लन्च भएको फोन हो र नेपालमा पनि चाँडै नै लन्च हुनेवाला छ। इन्डियामा चाहिँ यो फोनको प्राइसिङ निकै कम्पिटेटिभ छ र आई होप कि पोकोले नेपालमा पनि त्यस्तै बिलो 50,000 रुपिसको प्राइसिङमा चाहिँ यो फोन लन्च गर्छ होला। एनिवे मैले चाहिँ किन यो फोनलाई एक्साइटिङ भनेको भने यहाँ चाहिँ तपाईँले निकै दामी स्पेक्सहरू पाउनुहुन्छ, स्पेसली पर्फर्मेन्स सेन्ट्रिक युजरहरूको लागि चाहिँ। यहाँ तपाईँले स्न्यापड्रागनको नयाँ 7+ Gen 2 चिपसेट पाउनुहुन्छ, जसको प्राइस टु पर्फर्मेन्स रेसियो छ नि एउटा मिड रेन्ज फोनको लागि बेस्ट नै छ। र यो फोनको बेस भेरिएन्ट नै 8+256 GB सुरु हुन्छ। अनि यहाँ चाहिँ पोकोले एकदमै नै राम्रो फ्ल्यागसिप लेभलको डिस्प्ले पनि दिएको छ। ल सुरुमा चाहिँ यो फोनलाई अनबक्सै गरौँ है त। यहाँ चाहिँ अब बेसिक पोकोको फोन्सहरूमा आउने जस्तै प्याकेजिङ आउँछ। फोन बाहेक तपाईँले यहाँ बक्सभित्र 67 वाटको फास्ट चार्जर पाउनुहुन्छ अनि ठिकै खालको क्लियर केस पनि इन्क्लुडेड छ। एन्ड देन देयर आर द बेसिक्स सिम इजेक्टर टुल अनि अलिकति पेपर वर्क। ओके, सो पोको F5 को डिजाइन चाहिँ निकै मिनिमल छ। एज यु क्यान सी बक्सी टाइपको फर्म फ्याक्टर छ लाइक मोस्ट Xiaomi फोन्स। ब्याकमा चाहिँ यो प्लास्टिक बिल्ड नै दिएको छ पोकोले, तर फ्रेम्स चाहिँ मेटलले बनेको हो। सो ओभरअल फिल छ नि त्यो चाहिँ राम्रै छ यो फोनको। मसँग चाहिँ यो ब्ल्याक भेरिएन्ट छ भने यु अल्सो गेट ब्लू र व्हाइट भेरिएन्ट्स जुन चाहिँ अझै राम्रो देखिन्छ। त्यो बाहेक अर्को नोटेबल कुरा भनेको चाहिँ यो फोनको डिस्प्लेमा चाहिँ पोकोले बेजल्सहरू लास्टै कम गरेको छ। मसँग चाहिँ यहाँ A34 पनि छ र इन कम्पेरिजन पोको F5 को नच र बेजल्सहरू निकै मोडर्न देखिन्छ। एक्चुअल डिस्प्ले क्वालिटी पनि मजाको नै छ है। सुरुमा चलाउँदाखेरि नै थाहा हुन्छ कि यहाँ कलर रिप्रोडक्सनदेखि लिएर यो डिस्प्लेको कन्ट्रास्ट अनि टच रिस्पोन्स सबै राम्रो छ भनेर। यो चाहिँ 6.67 इन्चको 12-bit AMOLED प्यानल हो विथ 120Hz रिफ्रेस रेट र यसको म्याक्स ब्राइटनेस चाहिँ 1000 निट्सको रहेको छ। एडिसनली यहाँ चाहिँ HDR10+ र डल्बी भिजन सपोर्ट पनि तपाईँहरूले पाउनुहुन्छ। प्लस यु गेट स्टेरियो स्पिकर्स यहाँ जसको आउटपुट राम्रै छ। सो ओभरअलमा चाहिँ अलमोस्ट फ्ल्यागसिप लेभल डिस्प्ले र गुड इनफ स्पिकर्सले गर्दा कन्टेन्ट कन्जम्सन गर्न चाहिँ यहाँ राम्रो एक्सपिरियन्स हुन्छ। अनि पोकोले चाहिँ यो फोनमा हेडफोन ज्याक पनि छुटाएको छैन, सो गेमरहरूले चाहिँ निकै अप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ यो कुरा चाहिँ। अब गेमिङकै कुरा गर्दा मैले अघि नै भने जस्तै यो फोनको पर्फर्मेन्स चाहिँ बब्बाल नै छ कि। यसमा भएको स्न्यापड्रागन 7+ Gen 2 चिपसेट चाहिँ स्न्यापड्रागनको तर्फबाट नयाँ चिपसेट हो जसको पर्फर्मेन्स स्न्यापड्रागन 8 सिरिजमा पर्ने 8+ Gen 1 जतिको नै छ। स्न्यापड्रागन 8+ Gen 1 जस्तै CPU आर्किटेक्चर छ 7+ Gen 2 को। सो बेसिकली स्न्यापड्रागन 7+ Gen 2 चाहिँ 8+ Gen 1 को हल्का अन्डर क्लक्ड भर्जन हो भनेर भन्न सकिन्छ। द्याट मिन्स कि तपाईँले यहाँ फ्ल्यागसिप लेभलको पर्फर्मेन्स पाउन सक्नुहुन्छ। नर्मल कामहरू गर्दाखेरि त फ्लुइड रिजल्ट्स आउने भइ नै हाल्यो। गेमिङमा पनि एकदमै डिमान्डिङ गेम्स पनि यसले मजाले धान्न सक्छ। जस्तै गेन्शिन इम्प्याक्टमा तपाईँले हाइएस्ट सेटिङ्स र 30 FPS मोडमा मजाको स्मुथ गेम प्ले पाउन सक्नुहुन्छ। अनि PUBG, कल अफ ड्युटी जस्तो गेम त हाइएस्ट ग्राफिक सेटिङमा नै फररै चल्छ। अनि अर्को कुरा चाहिँ पोकोले यहाँ भेपर चेम्बर कुलिङ सिस्टम पनि दिएको छ, सो यो फोन पुरै तात्ला भनेर पनि चिन्ता लिनु पर्दैन। एडिसनली यहाँ चाहिँ तपाईँले DDR5X ऱ्याम पाउन सक्नुहुन्छ विथ UFS 3.1 स्टोरेज द्याट कम्प्लिमेन्ट्स द पर्फर्मेन्स इभन मोर। अब क्यामेरा एस्पेक्टमा चाहिँ यु गेट ए ट्रिपल क्यामेरा सेटअप पोको F5 मा, जसमा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ विथ OIS। यो चाहिँ ओम्नी भिजन सेन्सर हो जुन चाहिँ सोनी र स्यामसङको सेन्सरहरू भन्दा अलि इन्फेरियर हुन्छ, जसले गर्दा यो फोनको क्यामेरा पर्फर्मेन्स चाहिँ मेरो इनिसियल इम्प्रेसन चाहिँ मैले ठिकै मात्र भएको पाएँ। डिटेल लेभल्स चाहिँ राम्रै छ तर प्रोसेसिङ खासै राम्रो लागेन मलाई। जस्ट एभरेज टाइपको फोटोहरू यो फोनले खिच्न सक्छ। अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा पनि एभरेज मात्रै छ। मान्छेहरूको फोटोमा पनि स्किन टोन अलिकति प्रोसेस्ड आउँछ, त्यस्तो अब नराम्रो नै चाहिँ होइन तर वाउ भन्ने खालको पनि छैन। मुभिङ अन, यो फोनको ब्याट्री लाइफ पनि राम्रै छ। यहाँ चाहिँ 5000 mAh को ब्याट्री छ जसले मजाले एक दिन जतिको इन्ड्योरेन्स दिन्छ। चार्जिङ पनि फास्ट नै छ, अराउन्ड 50 मिनटमा नै यो फोन फुल चार्ज हुन्छ। सो ब्याट्री रिलेटेड चाहिँ केही पनि इस्यु हुँदैन तपाईँलाई यो फोनमा। अब मलाई यो फोनमा ठिकै मात्र लागेको भनेको चाहिँ यसको ह्याप्टिक्स हो जुन चाहिँ त्यस्तो स्ट्रङ छैन। अब सिमिलरली प्राइस ग्यालेक्सी A34 जस्तो झ्याङ झ्याङ हुने खालको बजी चाहिँ छैन तर अलि विक लाग्यो मलाई यसको ह्याप्टिक्स।
त्यो बाहेक यो फोनको युआई र सफ्टवेयर एक्सपिरियन्समा चाहिँ अलिक इम्प्रुभमेन्ट गर्नुपर्ने देख्छु म। पोको र Xiaomi एज अ ब्रान्डले नै MIUI-लाई इन जेनरल नै इम्प्रुभमेन्ट चाहिएको छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ अब ब्लोटवेयरहरू टन्नै आउँछ अनि सानो सानो बग्स यताउता आइरहन्छ र सफ्टवेयर अपडेटकै कुरामा पनि पोकोले चाहिँ यहाँ 2 वर्षको OS र 3 वर्षको सिक्युरिटी अपडेट्स दिने प्रमिस गरेको छ र यो अपडेट्स चाहिँ क्वार्टरली मात्र आउँछ, जबकि स्यामसङले आफ्नो बजेट र मिड रेन्ज फोन्समा नै 4 वर्षको OS र 5 वर्षको सिक्युरिटी अपडेट्स दिन्छ। सो यो कुरा चाहिँ Xiaomi र पोकोले चाहिँ वर्क गर्नुपर्ने देखिन्छ। सो एभ्रीवान, द्याट इज अल फर हाम्रो पोको F5 को छोटो मिठो अनबक्सिङ र इम्प्रेसन्स। मैले सुरुमा भने जस्तै आई होप कि पोकोले चाहिँ यो फोनलाई अग्रेसिभली प्राइस गर्छ होला नेपालमा। यो फोनको स्पेक्स चाहिँ निकै नै इम्प्रेसिभ छ र आई थिङ्क पर्फर्मेन्स सेन्ट्रिक युजर्सले चाहिँ धेरै एप्रिसिएट गर्नुहुन्छ होला यो फोनलाई। यो फोन चाहिँ नेपालमा लन्च भएपछि म यसको फुल रिभ्यू पनि लिएर आउनेछु। सो त्यो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मलाई बिदा दिनुहोस्। सी यू सुन।